शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुबरं भूपालचूडामणिम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। यसरी हनुमानजी लङ्कातिर चारैतिर घुम्दा पनि सीतालाई नदेखेकाले हनुमानजी चिन्तित हुनुभयो। रावणको आज भवनको बीच भागमा उभिएका हनुमानजीले फेरि मणि र रत्नहरूले यथार्थ रूपमा सजिएको अनि सुनका अनेकौं साना साना झ्यालले सम्पन्न भएको विशाल विमानलाई फेरि हेर्नुभयो। त्यसको रचनाको सौन्दर्यताको मूल्याङ्कन गर्नका निम्ति अथवा आकलन गर्नका निम्ति धेरै कठिन थियो। त्यसको निर्माण अतुलनीय किसिमले गरिएको थियो। त्यो विमान विश्वकर्मा आफैले बनाएका थिए तथा उनैले धेरै राम्रो भनेर प्रशंसा पनि गरेका। त्यो आकाशमा उड्दा सूर्य जस्तै शोभायमान हुन्थ्यो। त्यसमा लगाएका सबै सामान ज्यादै प्रयत्नपूर्वक बनाएका थिए भने त्यसमा बहुमूल्य रत्न नजडिएको कुनै ठाउँ नै थिएन। त्यो विमान भएको त्यस्तो प्रकारको विशेषता त देवताहरूको विमानमा पनि थिएन प्रभु। आज रावणले ज्यादै एकाग्रतापूर्वक गरेको तपस्याको बलद्वारा त्यो विमान आफ्नो उसले बनाएको थियो। त्यो विमान त्यसमा सवार हुनेको मनले कल्पना गरेको ठाउँमा तत्कालै पुग्दथ्यो। त्यस्तो मनले चाहेको ठाउँमा पुर्याउने खालको विमान। त्यो विमानको निर्माण गर्दाका अवस्थामा विशिष्ट विशिष्ट प्रकारका कलाहरूको प्रयोग गरिएको थियो। त्यो आफ्नो स्वामीको मनको गति अनुसार धेरै तीव्र गतिमा चल्ने अरूका लागि दुर्लभ वायुको जस्तै वेग सम्पन्न थियो प्रभु भने त्यो तपस्या गर्ने पुण्यप्रदायक महात्माहरूको आश्रय थियो। त्यो विमान शरद ऋतुको चन्द्रमा जस्तै निर्मल र मनलाई आनन्दित बनाउने खालको थियो। जसरी साना साना चुचुराले परिपूर्ण भएको कुनै पर्वतको मुख्य चुचुरोले त्यो शोभायमान हुन्छ त्यस्तै त्यो आश्चर्यजनक चुचुरोले परिपूर्ण भएको पुष्पक विमान शोभा सम्पन्न देखिन्थ्यो। हनुमानले लङ्कामा भएका भवनहरूमा ती भवनहरूका बीचमा एउटा ज्यादै उत्तम प्रकारको भवन देख्नुभयो। त्यो ज्यादै निर्मल र ठुलो थियो। त्यसको लम्बाइ 1 योजन र चौडाइ आधा योजन फैलिएको थियो। रावणको त्यो भवनमा धेरै बारदली थिए। सीताको खोजी गर्ने सिलसिलामा हनुमान त्यो भवनको सबैतिर घुम्नुभयो। ती हनुमान राक्षसहरूका उत्तम भवनहरूमा सीताको खोजी गर्दै एउटा यस्तो भवनमा पुग्नुभयो जुन राक्षसका राजा रावणको निजी वासस्थान थियो। त्यो भवनलाई चारैतिर 4 दारा र 3 दारा भएका हात्तीले घेरेका थिए भने हातमा अनेकौं प्रकारका हतियार लिएका धेरै राक्षसहरू त्यो भवनको सुरक्षामा खटिएका थिए। रावणको त्यो भवन उसका राक्षस जातिका पत्नीहरू र जबरजस्ती अपहरण गरेर ल्याइएका राजकन्याहरूले भरिएको थियो। यो प्रकारले पुरुष अनि स्त्रीहरूले भरिएको त्यो कोलाहलपूर्ण भवन न त कोही नक आदि इत्यादि प्रकारका गोही अनि गोहीका माछाहरू त्यस्तै गरेर साधारण माछाहरूले टन्नै भरिएको थियो। आज वायुको वेगले विक्षुब्ध तथा सर्पहरूले ढाकिएको महासागर जस्तै त्यो भवन देखिन्थ्यो। जुन लक्ष्मी कुबेर चन्द्रमा र इन्द्रको भवनमा जो लक्ष्मी बस्दथिन् तिनै त्यहाँ भन्दा पनि धेरै सुन्दर रूपमा रावणको घरमा निश्चल भएर सधैँ बस्थिन्। जुन समृद्धि कुबेर यम र वरुणको भवनमा थियो त्यो भन्दा धेरै राक्षसहरूको भवनमा रहेको देखिन्थ्यो। रावणको त्यो 1 योजन लामो आधा योजन चौडाइ भएको भवनको बीचमा पुष्पक विमान रहेको थियो जुन ज्यादै आकर्षक सुन्दर थियो। त्यो सबै प्रकारका रत्नहरूले परिपूर्ण भएको अनि विमान त्यो विश्वकर्माले ब्रह्माका लागि बनाउनु भएको थियो। वास्तवमा त्यो विमान कुबेरले धेरै ठुलो तपस्या गरेर ब्रह्माबाट पाएका रावणले कुबेरलाई पराजित गरेर जबरजस्ती त्यसलाई आफ्नो बनाएको थियो। त्यसमा बुवासाको चित्र भएको सुन र चाँदीका सुन्दर खाँबा बनाएकाले
त्यो विमान आश्चर्यजनक कान्तिले प्रकाशमय भएको थियो। त्यसमा सुमेरु र मन्दराचल जस्ता अग्ला अनेकौं गोप्य घर बनाएकाले त्यो विमान ज्यादै शोभाशाली देखिन्थ्यो। त्यसको प्रकाश अग्नि र सूर्यको जस्तै। त्यो बनाउँदा आफ्नो अद्भुत कला प्रयोग गरेका थिए। त्यसमा सुनका सिँढी आकर्षक वेदीहरू बनाइएको, त्यसमा सुन र स्फटिकका विभिन्न प्रकारका झ्यालहरू, वेदीहरू नीलमबाट बनेका, त्यसको भुइँमा विचित्र किसिमका मुगा बहुमूल्य मणिहरू अनि अतुलनीय गोला मोतीहरू जडिएकाले तिनले त्यो विमानको शोभालाई बढाइरहेका थिए। सुन जस्तै रातो रङको सुगन्धमय चन्दन सम्पन्न भएकाले यसरी सुगन्धमय चन्दन सम्पन्न भएकाले त्यो विमान आज के भएको भर्खरै सूर्य उदय जस्तो देखिने। हनुमानजीले ती अनेकौं प्रकारका बादलीले सजिएको विमानमा चढ्नुभयो। त्यसमा बसेर उहाँले अनेकौं प्रकारका पिउन योग्य खान योग्य पदार्थको त्यो प्रकारको ग्रहण गर्नुभयो। त्यसपछि हनुमानले त्यहाँबाट अगाडि गइसकेपछि एउटा धेरै ठुलो भवन देख्नुभयो। त्यो भवन रावणको ज्यादै प्रिय थियो। त्यसमा मणिहरूको सिँढी सुनका झ्यालहरू बनाएको थियो। भुइँ स्फटिकको थियो भने बीचबीचमा हात्तीका दारा अनेकौं आकृति बनाइएको खाँबा मणिहरूको भएको हुनाले त्यो भवन ज्यादै सुन्दर। आफ्ना धेरै अग्ला खाँबाहरूका कारणले त्यो उडिरहेको अनुभूति हुन्थ्यो। त्यसभित्र पृथ्वीमा भएका वन र पर्वत लगायतका चिन्ह भएको एउटा धेरै ठुलो गलैँचा ओछ्याएको थियो। त्यो भवनमा बहुमूल्य ओछ्यान ओछ्याइएको थियो। राक्षसको राजा रावण त्यसमा बस्ने। त्यो भवन अगरु नाम भएको धूप धुमाले धुमिल देखिएको भए तापनि आज हाँसको जस्तै सेतो र निर्मल त्यस्तो सुन्दर भवन त्यो वशिष्ठको सबला गाई जस्तै गरेर सबै मनोकामना परिपूर्ण गराइदिने थियो। त्यसको कान्ति सुन्दर थियो भने त्यो मनलाई आनन्दित बनाउने थियो। त्यो भवन देखेर हनुमान यही स्वर्गलोक हो कि देवलोक हो कि भनेर तर्क वितर्क गर्न थाल्नुभयो। त्यसपछि हनुमानजीले अनेकौं रङ सम्पन्न वस्तु र फूलको माला लगाएर धेरै प्रकारका वेशभूषाले विभूषित भएका व्यक्तिहरू देख्नुभयो। त्यस्तै गरेर जसरी शरद ऋतुमा निर्मल आकाश ताराहरूले प्रकाशमय र सुशोभित देखिन्छ, रावण पनि त्यस्तै सुशोभित भएको देख्नुभयो। आज कसैले के गरेका विभिन्न प्रकारका मदिरालाई पिइरहेका, अनेक प्रकारका कर्महरू गरिरहेका, त्यस्तो प्रकारको के भएको त्यो प्रकारको अवस्था भएको त्यस्ता प्रकारका धेरै व्यक्ति देख्नुभयो। आज त्यहाँ यता र उता हेर्दा, यता र उता डुल्दा आज हनुमानले एउटा अलौकिक एउटा सर्वोत्कृष्ट के गर्नुभयो, सर्वोत्कृष्ट वेदीलाई देख्नुभयो। जसमा पलङ ओछ्याउने गरेको त्यो वेदी स्फटिक मणिद्वारा बनाइएको, अनेकौं किसिमका रत्नहरू जडिएको, नीलमणिद्वारा बनाइएको उत्तम आसन ओछ्याइएको, जसमा हात्तीका दारा र सुन जडिएको सुन्दर देखिएको ती बहुमूल्य पलङहरूमा मूल्यवान बिछाउनाहरू ओछ्याइएको थियो। ती सबैको कारणले त्यो वेदी शोभायमान थियो। अब हनुमानले त्यो पलङको एक भागमा चन्द्रमा जस्तै सेतो एउटा छाता देख्नुभयो, जुन अलौकिक मालाहरूले सुशोभित भएको थियो। त्यो उत्तम पलङ सुन जडिएकाले अग्नि जस्तै प्रकाशमय भइरहेको थियो। हनुमानजीले त्यो अशोकको फूलको मालाले सुशोभित भएको देख्नुभयो। त्यसको चारैतिर उभिएका स्त्रीहरूले हातमा चमर लिएर हम्किरहेका थिए। त्यो पलङ अनेकौं किसिमका सुगन्ध उत्तम प्रकारका धूपहरूले सुवासित थियो। त्यसमा ज्यादै सुन्दर बिछ्याउना ओछ्याइएको थियो। हनुमानजी त्यो प्रकाशमय पलङमा रावण सुतिरहेको देख्नुभयो, जुन सुन्दर आभूषणले विभूषित आफ्नो इच्छा अनुसारको स्वरूपलाई धारण गर्ने अलौकिक गहनाले अलङ्कृत र सुन्दर स्वरूप सम्पन्न थियो। त्यो राक्षस कन्याहरूको प्यारो, राक्षसहरूलाई आनन्द बनाउने प्रकारको त्यो समयमा आज रातो चन्दनको अनुलेप लगाएको, त्यसले गर्दा सन्ध्याकालीन आकाशको लाली जस्तै शोभायमान। उसका अङ्गहरूको कान्ति बादलको जस्तै श्याम वर्णका थिए। त्यसका कानमा उज्याला कुण्डल चम्किरहेका, आँखा राता, पाखुरा ठुला ठुला, सुनौलो रङको कपडा पनि लगाएको। त्यो रातिका समयमा त्यहाँ बसिरहेको आज त्यो मन्दराचल पर्वत सुतिरहेको अनुभूति हुने त्यस्तो प्रकारको उसको शरीर। त्यसको वरिपरि सर्पहरूले फुङ्कार गरे जस्तै त्यो समयमा राक्षसहरू घुमिरहेका। उसको नजिकमा पुगेका हनुमान डराउनु भए जस्तै गरेर पछाडि हट्नुभयो। सिँढी उक्लिएर अर्को वेदी भएको ठाउँमा गएर उभिनुभयो। त्यहाँबाट हनुमानले ती राक्षसहरूलाई हेर्न थाल्नुभयो। जसरी मदको गन्ध सम्पन्न हात्ती सुत्दा विशाल प्रशवण पर्वत सुशोभित हुन्छ,
त्यस्तै गरेर रावण सुत्दामा त्यो अवस्थामा सुन्दर पलङ अझ शोभायमान देखिएको थियो। उसले पर्वत जस्तै गरेर आज के गर्नुहुन्छ हनुमानले? पर्वत जस्तै शरीर भएको रावणका फैलिएका दुईटा पाखुरा देख्नुभयो, जुन सुनका बाजुबन्दले विभूषित भएर इन्द्रको ध्वजा जस्तै भएको अनुभूति हुन्थ्यो। उसका पाखुरामा युद्धका समयमा ऐरावत हात्तीको दाराले प्रहार गरेको चिन्ह अहिले पनि विद्यमान रहेको थियो। उसको काँध धेरै मोटो थियो, त्यसमा वज्रद्वारा प्रहार गरेका चिन्हहरू स्पष्ट रूपमा देखिन्थे। प्रभु, आज त्यो रावणका पाखुरा कुनै समयमा भगवान विष्णुको चक्रबाट पनि क्षतविक्षत भइसकेको थियो। उसका पाखुराहरू सबैतिर बराबर मोटा, तिनीहरूको जोड्नी बलियो। ती बलिया र उत्तम लक्षण सम्पन्न नङ्ग्र औँलाहरूले सुशोभित भएका हातहरू थिए। उसका औँलाहरू र हत्केलाहरू धेरै सुन्दर देखिन्थे। हात लामा थिए, प्रकाशमय पलङमा फैलिएका ती हातहरू 5 फणा सम्पन्न सर्पहरू जस्तै देखिन्थे। आज सुशीतल र सुगन्धित चन्दनको अनुलेप लगाएका ती हातहरू, आभूषणहरू, विभिन्न प्रकारका गहनाहरूले अलङ्कृत थियो। तिनीहरूमा उत्तम अनुलेप लगाइएको युद्धमा यक्ष, नाग, गन्धर्व, देवता र दानव लगायतका सबै प्रकारका प्राणीलाई ती हातले पीडित बनाउँथे। हनुमानजीले पलङमा तिर्साइएका ती दुवै हात हेर्नुभयो। ती मन्दराचल पर्वतमा सुतेका दुईवटा अत्यधिक रिसाएका अजिङ्गर जस्तै देखिन्थे। ती ठुला ठुला र शोभायमान दुईवटा हात सम्पन्न ती पर्वत जस्तो देखिने। आज त्यो दुईवटा हात सम्पन्न पर्वत जस्तै आकार भएको रावण दुईवटा शिखर सम्पन्न मन्दराचल पर्वत जस्तै शोभायमान भइरहेको। आज कुण्डलले प्रकाशमय कानमा कुण्डल लगाइरहेको अनि त्यस्तै गरेर कुण्डलले प्रकाशमय भएको मुखमण्डल आफ्नो ठाउँबाट हटेको, मोती जडिएको विचित्रमय कान्ति सम्पन्न मुकुटद्वारा अझ प्रकाशमय भइरहेको। छातीमा रातो चन्दनको लेप हारले सुशोभित अग्लो र चौडा छाती उसको। त्यसबाट त्यो राक्षसको समग्र शरीर शोभायमान भएको थियो। आज उसका आँखाहरू राता थिए। अब उसले सुन्दर प्रकारको कपडालाई धारण गरेको। आज के भयो त भने प्रकाशमय पलङमा सुतेको रावण त गङ्गाको असीमित जलाशयमा सुतेको हात्ती जस्तै देखिन्थ्यो। उसका चारैतिर 4वटा सुनका दियोहरू बलिरहेका थिए, जसको प्रकाशले त्यो प्रकाशमय भएकाले उसका सबै शरीरहरू प्रकष्ट देखिन्थे। हनुमानले आज सुन्दर प्रकारको कुण्डल लगाएका, नओइलाउने प्रकारको फूलको माला लगाएका त्यस्ता व्यक्तिहरू के गरेका? त्यहाँ बसिरहेका, सेवा गरिरहेका, त्यहाँ त्यस्तै गरेर नृत्य भइरहेको, गीत गाइरहेका यस्ता प्रकारका अचम्म प्रकारका दृश्यहरू आज त्यो अवस्थामा के गर्नुहुन्छ? हनुमानजीले देख्नुहुन्छ। त्यसै गरेर हनुमानजीले अर्को विस्तारामा, अर्को पलङमा देख्नुहुन्छ रावणकी प्रेमिका, उसको महलकी स्वामिनी, उनको नाम मन्दोदरी थियो। ती पनि मनमोहक प्रकारका गहनाहरूले सुशोभित भइरहेकी थिइन्। यसरी रूप र वस्त्र आभूषणले विभूषित मन्दोदरीलाई देखेर हनुमानले यिनै सीता पो हुन् कि भन्ने अनुमान गर्नुभयो। त्यसपछि हनुमानजी हर्षले आनन्दित हुनुभयो। आज उहाँले आफ्नो पुच्छर पछार्न थाल्नुभयो। बाँदर प्रवृत्ति देखाउँदै आनन्दित हुन, खेल्न, गाउन, यताउता आवत जावत गर्न थाल्नुभयो। कहिले खावामा चढ्ने, कहिले पृथ्वीमा हाम फाल्ने कर्म गर्नुभयो। यसको केही समयपछि हनुमानजी आफ्नो यो क्रियाकलापलाई परित्याग गरेर आफ्नो स्वाभाविक अवस्थामा फर्किएर ती सीताका बारेमा अर्कै किसिमले चिन्तन गर्न थाल्नुभयो। सीताको रामसँग वियोग भएको छ। यस्तो अवस्थामा खान, श्रृङ्गार गर्न, अलङ्कार धारण गर्न सीता माताले सक्नुहुन्न। पानी पिउने सम्भावना पनि हुन सक्दैन। देवताहरूमा राम बराबर कोही छैन। यसकारण अवश्य पनि यिनी सीता नभएर अर्कै कुनै स्त्री हुनुपर्छ भन्ने निश्चय गरेर ती हनुमानजी सीताको दर्शन गर्ने उद्देश्यका साथमा उत्साहित हुँदै अर्को के गर्नुभयो? महलतिर लाग्नुभयो। त्यहाँ विभिन्न प्रकारका व्यक्तिहरू शयन गरिरहेका थिए। ती सबैका बीचमा रावण गाईको ठूलो गोठमा उत्तम गाईहरूमा माझमा सुतेको त्यो साँढे जस्तै गरी शोभायमान भइरहेको थियो। जसरी वनमा हात्तीहरूद्वारा घेरिएको कुनै हात्तीहरूको गजराज सुतिरहेको हुन्छ, त्यस्तै गरी विभिन्न व्यक्तिहरू त्यहाँ घेरिएर बसिरहेका थिए। जतासुकै ठुला ठुला पाउजेब र बाजुबन्द छरिएका थिए।
त्यस्तै गरेर त्यस्तो अवस्थामा त्यहाँ विभिन्न प्रकारका भान्सेहरू भोजन गराइरहेका थिए, मदिरा व्यक्तिहरूले पिइरहेका थिए। यसरी त्यो राजमहलमा विभिन्न प्रकारका व्यक्तिहरू, विभिन्न प्रकारको अवस्था भयो। यस प्रकारले हनुमानले रावणको समग्र राजभवनमा खोज्दा पनि त्यहाँ सीतालाई भेट्टाउन सक्नु भएन। आज उहाँको हृदयमा दुविधा भयो। यसरी गहिरो निद्रामा सुतिरहेका व्यक्तिहरूलाई देखेर रावणलाई आज देखेर पनि हनुमानजी खोज्दै जानुभएको छ। यसकारण मैले रावणको समग्र राजभवनमा शुद्ध हृदयले खोज तलास गरेँ, तर सीतालाई देख्न सकिन। यसरी हनुमानले सोच्नुभयो। यसरी राजभवनको निरीक्षण गर्दाका अवस्थामा हनुमानले त्यहाँ देवताहरूका, गन्धर्वहरूका र नागहरूका कन्याहरू देखे पनि सीता मातालाई देख्नु भएन। जब हनुमानले त्यहाँ सीतालाई देख्नु भएन, त्यसपछि उहाँले अन्यत्र जाने प्रयास गर्नुभयो। यसपछि हनुमान अन्य ठाउँहरूमा प्रयत्नपूर्वक सीताको खोज तलास गर्न थाल्नुभयो। त्यो राजभवनभित्र रहेका हनुमान सीताको दर्शन गर्न उत्साहित हुँदै सिलसिलाबद्ध रूपमा लहराबाट बनाइएका मण्डपहरूमा, चित्र बनाउने घरहरूमा, रात्रिका समयमा आराम गर्ने घरहरूमा जानुभयो, तर कहीँ पनि सीतालाई भेट्टाउन सक्नु भएन। जब रामकी प्राण प्यारी सीतालाई त्यहाँ पनि नभेटेपछि हनुमान चिन्तित हुँदै, चिन्ताले आकुल व्याकुल हुँदै विचार गर्नुभयो, अब सीता निश्चित पनि जीवित छैनन्, जीवित हुनुहुन्न माताजी। यसैले मैले यसरी खोज्दा पनि उहाँलाई भेट्टाउन सकिन। पतिव्रता सीता उत्तम मार्गमा रहनु भएको थियो। उहाँले आफ्नो शील र सदाचारको एकाग्रतापूर्वकमा लाग्नुभएकी हुनाले निश्चय पनि पापी रावणले सीताको वध गरे होला, सीतालाई मारे होला। रावणको भवनमा जुन दासीको काम गर्ने राक्षसीहरू छन्, तिनीहरूको रूप ज्यादै डरलाग्दो छ। तिनीहरू धेरै भयानक छन्, तिनको कान्ति पनि भयङ्कर छ। तिनीहरूको मुख धेरै ठुलो, आँखा पनि ठुला ठुला छन्। तिनीहरूलाई देखेर सीताले डरले प्राण त्याग गर्नुभयो होला। यदि मैले सीतालाई भेट्टाउन सकिन भने मलाई मेरो पुरुषार्थको फल प्राप्ति हुन सक्दैन। यसै गरी बाँदरहरूसँग यता र उता घुमफिर गरेर मैले फर्किने समय पनि बिताइसकेँ। यसकारण अब म सुग्रीवका नजिकमा जाने बाटो पनि बन्द भइसकेको छ। हनुमानले विचार गर्नुभयो, किनकि म रित्तै गएँ भने मलाई कठोर सजाय मिल्नेछ। मैले रावणको समग्र राजमहलमा हेरेँ, एक एक गरेर स्त्रीहरूलाई पनि हेरेँ, तर अहिलेसम्म सीतालाई भेट्टाउन सकिन। यसैले मैले समुद्र नाघेको कुनै औचित्य नै भएन। मेरो परिश्रम त्यसै खेर गयो। जब म फर्किएर जानेछु, त्यो समयमा सबै बाँदरहरूले तिमीले त्यहाँ गएर के गर्यौ भनेर सोध्नेछन्। तर सीतालाई नभेट्टाएपछि अब मैले के जवाफ दिनु? सुग्रीवले निश्चय गरेको समय सकिएकाले अब आमरण अनसन बस्छु। मलाई वृद्ध जाम्बवान र युवराज अंगदले के भन्लान् प्रभु, म यहाँबाट समुद्र तरेर गइसकेपछि मैले अन्य बाँदरहरूलाई के जवाफ दिने होला? यसपछि हनुमानले विचार गर्नुभयो, मैले यसरी हुनु हुँदैन, यो यसरी रित्तै फर्किनु उपयुक्त हुँदैन। उत्साह नै सुखको मूल कारण हो। यसकारण म फेरि अनेक ठाउँहरूमा खोजी गर्नेछु जहाँ मैले अहिलेसम्म खोजेको छैन। यसै गरी प्राणीहरूलाई सबै किसिमको कर्ममा लगाउने मूल तत्त्व नै उत्साह हो। त्यसैले आफूले गरेको कार्यमा सफलता उपलब्ध त्यो उत्साहले गराउँछ। यसैले अब म अत्यधिक उत्साहित हुँदै सीताको खोजीमा लाग्दै रावणद्वारा सुरक्षित म अहिलेसम्म नगएको ठाउँमा गएर सीताको खोज तलास गर्छु। मैले स्त्री बस्ने घर, खेलबाड गर्ने घर, चित्र बनाउने घर, बगैँचाका गल्लीहरू, पुष्पक लगायतका विमानमा सबैतिर कुना कुनामा खोजेँ। यसैले अब अन्य ठाउँहरूमा खोजी गर्छु भन्ने निश्चय गरेर हनुमानजी फेरि खोज्न थाल्नुभयो। जमिनभित्र बनेका घरहरूमा, चौबाटामा बनेका मण्डपहरूमा, घरहरू छाडेर तिनीहरूभन्दा केही टाढा बसेका विलासिताका भवनहरूमा खोज्न थाल्नुभयो। हनुमानजी कुनै घरमा चढ्नुहुन्थ्यो, कुनैबाट तल झर्नुहुन्थ्यो, कतै बस्ने कतै हिँड्ने हेर्दै हिँड्ने गर्नुहुन्थ्यो। यसै गरी घरहरूका ढोका खोलिदिनुहुन्थ्यो, कतै बन्द गर्नुहुन्थ्यो, कुनै घरभित्र पसेर हेर्ने फेरि निस्कने गर्ने। आज यसरी हाम फाल्दै र माथितिर उफ्रँदै सबैतिर खोज्न थाल्नुभयो। ती हनुमानजी त्यहाँ भएका सबै ठाउँमा घुमफिर गर्नुभयो। रावणको महलमा हनुमान नपुगेको कुनै ठाउँ थिएन। उहाँले प्रखालभित्रका गल्लीहरू, चौबाटाका रुखहरूका फेदमा बनेको बेदीहरू, खाल्डा र पोखरीहरू सबैतिर खोज्नुभयो।
हनुमानले ठाउँ ठाउँमा अनेक किसिमका आकार भएका कुरूप र डरलाग्दा राक्षसी देख्नुभयो, तर सीतालाई कतै देख्नु भएन। त्यहाँ हनुमानले संसारमा सौन्दर्यमा सर्वोत्कृष्ट विद्याधरका स्त्रीहरूलाई पनि देख्नुभयो, तर त्यहाँ सीतालाई देख्नु भएन। यसै गरी हनुमानले त्यहाँ सुन्दर सुन्दर प्रकारका व्यक्तिहरू भएको पूर्णचन्द्रको जस्तै मुख भएका नागकन्या देख्नुभयो, तर सीतालाई देख्नु भएन। यसै नै हनुमानले त्यहाँ अन्य सबै कुरा देखे तापनि सीतालाई कतै भेट्टाउन सक्नु भएन। यसरी आफू असफल भएको देखेपछि हनुमानजी धेरै चिन्ताले आकुल व्याकुल हुनुभयो। त्यसपछि हनुमान विमानबाट तल ओर्लिएर अत्यधिक चिन्ता गर्न थाल्नुभयो। शोकका कारणले उहाँको चेतना शक्ति शिथिल भयो। यसपछि हनुमान विमानबाट महलको पर्खालमा ओर्लिनुभयो। त्यहाँ आइसकेपछि आकाशमा चम्किएको बिजुली जस्तै गरी तीव्र गतिमा यता र उता घुम्न थाल्नुभयो। जब रावणका सबै घरहरू घुम्दा पनि हनुमानले सीतालाई नदेखेपछि मनमा विचार गर्न थाल्नुभयो, मैले रामको कार्यलाई सम्पन्न गर्नका लागि लङ्कामा धेरै पटक घुमिसकेँ, तर सीतालाई मैले कहीँ पनि देखिनँ। मैले यहाँका साना पोखरी सरोवर नदीहरू, पानीको अगल बगल, वन र जान कठिन पर्ने पहाडहरूमा समेत हेरेँ। यो नगरको अगल बगलमा सबै ठाउँमा खोज तलास गरेँ, तर मैले कतै पनि सीतालाई देखिनँ। मलाई सम्पातीले सीता रावणको महलमा नै रहेकी बताएका थिए। फेरि मैले सीतालाई भेट्टाउन सकिरहेको छैन। रावणले जबरजस्ती अपहरण गरेर ल्याएकी सीता विवश भएर आज रावणको सेवामा समर्पित हुन सम्भव छैन। मेरो विचारमा जब रावण रामका बाणहरूद्वारा डराएर तीव्र गतिमा आकाशमा उफ्रँदाका समयमा सीता उसको हातबाट खुस्किएर झरेकी हुनुपर्छ, अथवा रावणले जब सीतालाई सिद्धहरूले सेवा गरेको मार्ग आकाशबाट लागिरहेको थियो होला। त्यो समयमा समुद्रलाई देखेपछि डरले सीताको हृदय नै चिरिएर आज सीता तल झर्नुभयो होला। रावणको ज्यादै तीव्र गति र उसका हात बलियो बन्धनले पीडित भएर सीता माताले आफ्नो प्राणलाई परित्याग गरेको हुनुपर्छ भन्ने सोच्नुभयो। यसै गरी जुन समयमा रावणले सीतालाई समुद्रमाथिबाट लगिरहेको थियो, त्यो समयमा सीता छटपटाएर समुद्रमा खसेकी हुनुपर्छ, अथवा आफ्नो अस्तित्व जोगाउने प्रयासमा लागेकी सहयोगी विहीन सीतालाई यो दुष्ट रावणले नै खायो, अथवा मनमा दुष्ट भावना भएकी रावणकी पत्नीहरूले सीतालाई आफ्नो भोजन बनाए होलान्। अहो, रामको पूर्ण कला सम्पन्न चन्द्रमा जस्तो मनमोहक, राम्ररी फक्रिएको कमल जस्तै आँखा भएको मुखको चिन्तन गर्दै दयनीय अवस्थामा रहेकी सीता माताले यो संसारलाई परित्याग गर्नुभयो होला। हा राम, हा राम, हा लक्ष्मण, हा अयोध्यापुरी, यसरी पुकार सहित धेरै विलाप गर्दै आज सीता माताले आफ्नो शरीर त्याग गर्नुभयो होला, अथवा यो रावणले कुनै गोप्य ठाउँमा लुकाएर राखेको पनि हुन सक्छ। कठै बराङ, अहो त्यहाँ ती अबला पिञ्जरा थुनिएको मैना जसरी पटक पटक सीताले विलाप गरिरहनु भएको छ होला, जो जनकका कुलमा उत्पन्न भएकी रामकी धर्मपत्नी हुनुहुन्छ। ती नीलकमल जस्ता आँखा भएकी सीता रावणको बसमा पर्ने सम्भावना नै छैन। सीतालाई गोप्य घरमा लुकाएर राखेको, सीता समुद्रमा खसेर मृत्यु भएको, अथवा रामसँग वियोग भएको पीडा सहन नसकेर प्राण परित्याग गरेको जेसुकै भए तापनि यो कुराको जानकारी रामलाई दिनु ठिक हुँदैन, किनकि रामले आफ्नी पत्नीलाई धेरै माया गर्नुहुन्छ। यो समाचार बताउँदा दोष लाग्छ, नबताउँदा पनि दोष लाग्ने सम्भावना छ। यो अवस्थामा कस्तो उपाय बताउने होला? मलाई त दुवै काम कठिन लागिरहेको छ। यसरी हनुमान कुनै कार्य कठिन भएको अवस्थामा समयअनुसार के गर्दा ठिक होला भन्ने विषयमा चिन्तना गर्न थाल्नुभयो। यदि मैले सीतालाई नदेखिकन यहाँबाट किष्किन्धामा गएँ भने मेरो पुरुषार्थको कुनै औचित्य रहने छैन। त्यसपछि मैले यो समुद्र नाघेर राक्षसहरूलाई हेरेको व्यर्थ हुनेछ। मैले किष्किन्धामा गएर सुग्रीव लगायतका बाँदरहरू र लक्ष्मण सहितका रामलाई बताउने केही कुरा नै छैन, केही कुरा नै भएन। यदि मैले त्यहाँ गएर रामलाई सीतालाई नभेटेको कुरा बताएँ भने रामले प्राण परित्याग गर्नुहुनेछ। सीताका विषयमा यस प्रकारका कुरालाई सुनेपछि आज रामचन्द्र जीवित रहने सम्भावना रहँदैन।
आज उहाँले सङ्कटमा परेर प्राण परित्याग गर्ने सङ्कल्प गरेको देखेपछि लक्ष्मण बिचरा उहाँ पनि जीवित रहने अवस्था रहने छैन। आफ्ना दाजु र भाइको विनाश भएको समाचार सुनेपछि भरतले पनि प्राण परित्याग गर्नुहुनेछ। यसरी दाजु भरतको मृत्यु भएको देखेर शत्रुघ्न पनि जीवित रहने छैनन्। यसरी चारवटै छोराको मृत्यु भएको देखेपछि कौशल्या, सुमित्रा र कैकेयीले निश्चित रूपमा प्राण त्याग गर्नुहुनेछ। यसैगरी रामको त्यो अवस्था यस्तो भएको देखेपछि अर्काले गरेको उपकार सम्झिने र आफ्नो प्रतिज्ञामा अटल रहने सुग्रीव पनि जीवित रहन सक्ने छैनन्। त्यसपछि पतिको शोकले पीडित हुँदै दुखी र आनन्दविहीन भएकी तपस्विनी रुमाले पनि मृत्युलाई वरण गर्नेछिन्। यसैगरी तारा पनि जीवित रहने छैनन्। बालीको विरहरूपी दुःखबाट त पीडित छँदैछन्, यो अहिलेको शोकका प्रभावले कमजोर भएर उनी तत्कालै मृत्युवरण गर्नेछिन्। यसरी आफ्ना मातापिताको मृत्यु हुनासाथ सुग्रीवको पनि मृत्यु भएपछि त्यसबाट पीडित भएका अंगदले पनि आफ्नो प्राणलाई परित्याग गर्नेछन्। त्यसपछि आफ्नो स्वामीको चिन्ताले पीडित भएका सबै बाँदरले आफ्नो मुक्काले शिरमा हिर्काउनेछन्, जसको यशस्वी सुग्रीवले सान्त्वनापूर्ण वचनहरू दान र मानपूर्वक पालन पोषण गर्नुभएको थियो। ती बाँदरले त्यो सम्झिँदै प्राण परित्याग गर्नेछन्। यो प्रकारको अवस्थामा बाँचेका बाँदरले वन पर्वत र गुफाहरूमा एकत्रित भएर आनन्द लिन सक्ने छैनन्। आफ्नो राजाको शोकले पीडित भएका सबै बाँदर आफ्ना पुत्र, आफ्ना पत्नी र मन्त्री समेत पर्वतका शिखरहरू भन्दा तलको समतल अथवा विषम ठाउँमा हाम फालेर प्राणलाई परित्याग गर्नेछन्। अथवा सबैले विष पिउँछन् अथवा फाँसी लगाउनेछन्, बलिरहेको आगामा प्रवेश गर्नेछन्। यसैगरी अनसन बस्नेछन्, आफ्नो शरीर छुराले छेड्नेछन्। म त्यहाँ गइसकेपछि ठूलो कोकोहोलो मच्चिनेछ। इक्ष्वाकु कुलको बाँदरहरूको सबैको विनाश हुनेछ। यसै म यहाँबाट किष्किन्धा जान्न, सीताको दर्शन नभएसम्म सुग्रीवलाई पनि भेट्ने छैन। यदि म यही नै बसेँ भने, अर्थात् त्यहाँ गइन भने मेरो प्रतीक्षामा रहेका सबै जीवित रहनेछन्। सीताको दर्शन नपाए म यही वानप्रस्थी भएर बस्नेछु। मेरो हातमा जुन फल लगायतका खान योग्य वस्तु पर्दछन्, त्यसैलाई आफ्नो प्राप्त गरेर त्यहीबाट आफ्नो जीवनलाई निर्वाह गर्नेछु। सन्तोष लगायतको नियमहरूको पालना गरेर रुखको फेदमा बसेर जीवन बिताउनेछु, अथवा कन्दमूल र फल प्रशस्त पाइने सागरको किनारको नजिकमा त्यहाँ ठाउँमा आफ्नो चिता बनाएर बलिरहेको आगोमा प्रवेश गर्नेछु। अनि आमरण अनसनमा बसेर मेरो शरीर धारण गरेर जीवात्मालाई शरीरबाट अलग गराउने प्रयासमा लागेको मैले शरीरलाई काग र हिंसक जन्तुले आफ्नो आहार बनाउनेछन्। म मरिसकेपछि यदि मैले सीता माताको दर्शन पाइन भने म सहर्ष जलमाथि जल समाधि लिनेछु। मैले बुझेअनुसार यसरी जलमा प्रवेश गरेर परलोकमा जानु ऋषिहरूको दृष्टिमा पनि उत्तम कुरा हो। आजको मेरो कल्याणदायक रात पनि सीतालाई नदेखि बित्यो भने अब म नियमपूर्वक रुखको फेदमा बसेर तपस्वी हुनेछु। तर सीताको दर्शन नपाएसम्म यहाँबाट कुनै पनि हालतमा म जाने छैन। यदि सीतालाई नदेखि म फर्किएँ भने समग्र बाँदर सहित अंगद पनि जीवित रहने छैन। आत्महत्या गर्नु ठूलो पाप हो। जुन पुरुष जीवित रहन्छ त्यसको कुनै न कुनै समयमा अवश्य कल्याण हुन्छ। यसै कारणले मैले आफ्नो प्राणलाई चाहिँ अहिले परित्याग गर्दिन, किनकि जीवित रहँदासम्म अभिलाषा गरिएको वस्तु अथवा सुख अनिवार्य रूपमा प्राप्त गर्न सकिन्छ। यसरी मनमा अनेकौं प्रकारका, अनेकौं तरहका, अनेकौं किसिमका दुःख लिएका हनुमानजी शोकबाट मुक्त हुन भने सक्नु भएन। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।